हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। ओके, सबैभन्दा पहिला त म तपाईँहरूलाई चाहिँ होइन के इन्फर्म गर्न चाहन्छु भने चाहिँ सायद चाहिँ तपाईँहरूमध्ये कुनै साथीहरूको चाहिँ होइन जुन ह्यासट्याग लगाएर आर्ट्स पाइँदा भन्ने क्वेसन चाहिँ नआउन पनि सक्छ, किनभने चाहिँ मैले तपाईँलाई हिजै भनेको थिएँ होइन एउटा सानो चाहिँ फ्यामिली एन्ड फ्रेन्ड्स ग्यादरिङ फङ्सन चलिरहेको छ, त्यसले गर्दा चाहिँ मैले छिटै गर्नुपर्ने भएको छ। यसले गर्दा चाहिँ मैले चाहिँ होइन अहिले नै अब रेकर्ड गरिरहेको छु, अलमोस्ट 1:30 भइसकेको छ भने चाहिँ तपाईँले भिडियो पनि छिटै पाउनुहुनेछ। यसको साथसाथ चाहिँ हाम्रो चाहिँ जुन गिभ अवे चलिरहेको छ, आई होप द्याट कि तपाईँहरूले चाहिँ पार्टिसिपेट चाहिँ गर्नुभएको छ होला। यदि पार्टिसिपेट गर्नुभएको छैन भने चाहिँ डिस्कसनमा तर होइन कमेन्ट सेक्सनमा म तपाईँहरूलाई चाहिँ होइन कमेन्ट सेक्सनमा चाहिँ म तपाईँहरूलाई चाहिँ जुन हाम्रो लिङ्क र रुल्स एन्ड रेगुलेसन चाहिँ म त्यहाँ पिङ गरिन्छु, तपाईँहरूले चाहिँ त्यहाँबाट सजिलोतरी इन्ट्री गर्न सक्नुहुन्छ। तपाईँसँग जति पनि सोसियल मिडियाहरू छ सम्पूर्ण सोसियल मिडियाबाट चाहिँ त्यहाँ इन्ट्री गरेर चाहिँ पार्टिसिपेट चाहिँ गर्नुहोला। आफ्टर 5 डेज चाहिँ हामीले यसको चाहिँ गिभ अवे पनि एनाउन्स गर्नेछौँ, छिटै हुन्छ, लाइभ नै तपाईँहरूको लागि चाहिँ गिभ अवे चाहिँ एनाउन्स गर्नेछौँ। यसै गरी आजको पहिलो कमेन्ट रहेको छ, मोहनले भन्नुहुन्छ होइन युट्युब अर्निङ रिभिल गर्नु न भन्नुको सेन्स, युट्युब अर्निङ चाहिँ म रिभिल गरिहाल्छु डेफिनेटली। खासै अब हाम्रो मेरो हिसाबले हेर्ने हो भने मेरो च्यानलको हिसाबले हेर्ने हो भने चाहिँ मसँग त खास त्यस्तो छैन होइन, तपाईँलाई के ढाडियो तपाईँ चाहिँ गएर चाहिँ हेर्नु होला। कल अफ ड्युटी हुने गेमको प्राइस कति पर्छ त्यति नै पर्छ, कारण 15-20 हजारभन्दा बढी चाहिँ हाम्रो चाहिँ गइरहेको छैन, किनभने तपाईँलाई थाहा नै छ हाम्रो भ्युजहरू एकदमै कम रहेको छ। भन्दा युट्युबबाट नहुने होइन त्यस्तो खालको च्यानल तपाईँले बनाउनु, फनी प्रेङ या त्यस्तो जुन चल्छ नि त्यो चल्ने खालको च्यानल बनाउनु चाहिँ तपाईँहरूको चाहिँ इन्कम चाहिँ एकदमै राम्रो हुन्छ। र हाम्रो त तपाईँ थाहा छ टेक च्यानलमा चाहिँ यस्तै रहेको छ। यसै गरी अर्को पनि हेमा थप्नु भएको छ भने चाहिँ युट्युब बाहेक हजुरले अरू के गर्नुहुन्छ भनेपछि चाहिँ अब युट्युब चाहिँ अब एउटा हिसाबले भन्ने हुन्छ पार्ट टाइम भन्ने पनि हुन्छ या टाइम पासको हिसाबले चाहिँ भइरहेको छ, किनभने चाहिँ सम्पूर्ण जति पनि तपाईँहरूलाई मैले न्युजको अपडेट दिन्छु या मोबाइलको कन्फिगुरेसनको या ल्यापटपको कन्फिगुरेसन जुनै पनि न्युज दिन्छु तपाईँलाई टेक सम्बन्धी सम्पूर्ण न्युजहरू चाहिँ म डेली नै आफैलाई हेर्छु क्या, गेमको न्युजहरू आफै हेर्छु, गेमहरू आफै खेल्छु, सम्पूर्ण न्युजहरू जुन मैले गर्छु त्यही न्युजहरू लिएर चाहिँ तपाईँहरूलाई चाहिँ मैले इन्फर्मेसन चाहिँ मलाई चाहिँ एकदमै युजफुल लाग्छ। र सायद तपाईँहरूलाई पनि होइन नेपाली भाषामा चाहिँ हेर्दा पाउँदाखेरि टेक न्युज होइन फर्स्ट टाइम हो तपाईँलाई थाहा छ होइन टेक न्युज नेपाली भाषा हामीले दिइरहेका छौँ, फ्रीमा गेमहरू पनि हामीले दिइरहेका छौँ। सो मलाई एकदम राम्रो लाग्छ क्या, जुन आफूमा भएको नलेजहरू चाहिँ मैले सेयर गरेको मात्रै। र यदि हामीले चाहिँ लिभिङको लागि गर्ने हो चाहिँ म होटल लिएर सो आउट अफ कन्ट्री आइएम वर्किङ वेल होइन, सो त्यसको लागि चाहिँ त्यस्तो केही पनि छैन। यसै गरी चाहिँ भने चाहिँ त्यहीमा चाहिँ अर्को पनि थप्नुभएको छ, एनिवाइज दाइज रिजनले हजुरको भिडियो हेर्न लाग्यो, थ्याङ्क यू भेरी मच फर युर लभ एन्ड सपोर्ट। तपाईँले चाहिँ कस्तो लाग्छ भिडियो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नु होला, डेफिनेट त्यही अनुसार हामीले चाहिँ इम्प्रुभमेन्ट गर्नेछौँ। हामी चाहिँ मेन फोकस भनेको टेक न्युजमा चाहिँ हामी चाहिँ फोकस गरेको छौँ, र सेकेन्ड चाहिँ मोबाइल प्राइस या चाहिँ कुनै पनि ग्याजेटको प्राइस इन नेपालमा चाहिँ हामी चाहिँ फोकस गरेको छौँ। अब केही दिनपछि तपाईँले चाहिँ प्राइस इन नेपालको भिडियोहरू चाहिँ एकदमै बढी मात्रामा देख्न सक्नुहुन्छ, चाहिँ जुन चाहिँ प्राइसहरू हुन्छ त्यो सबैलाई थाहा हुनुपर्छ क्या, एमआरपी प्राइस चाहिँ सबैलाई थाहा हुन्छ। नेपाल अधिराज्यभरि तपाईँले जहाँबाट किने पनि एउटा मोबाइल त्यही प्राइसमा तपाईँले चाहिँ पाउनुपर्छ क्या, त्यो चाहिँ हाम्रो चाहिँ मेन उद्देश्य हो। यसको साथसाथ चाहिँ टेक न्युज त तपाईँलाई थाहा नै छ नेपालमै छैन सायद टेक न्युज च्यानल चाहिँ, सो टेक न्युजको बारेमा पनि हामी किन नभनौँ नेपालमा, हामी नेपाली पनि के कहौँ। यसै गरी अर्को कमेन्ट रहेको छ, सञ्जय ब्रदरले भन्नुहुन्छ दाइ ह्याकिङको होइन ह्याकिङ केबाट गर्ने कसरी हुन्छ ह्याकिङ त्यसको भिडियो बनाउनु न। भिडियो चाहिँ मैले बनाउन मिल्दैन सञ्जय ब्रदर, र मैले यो कुराहरू भनेको थिएँ कि म तपाईँलाई चाहिँ रिसोर्स प्रोभाइड गर्छु जहाँबाट मैले सिकेको छ, मसँग चाहिँ बुकहरू रहेको छ, मसँग धेरै कुराहरू छ, त्यो रिसोर्सहरू चाहिँ म तपाईँलाई चाहिँ डेफिनेटली चाहिँ प्रोभाइड चाहिँ गर्नेछु। जस्ट मलाई चाहिँ मेरो फेसबुकमा चाहिँ ट्याग गर्नुहोस् हाई हेलो गर्नुहोस्, तपाईँलाई चाहिँ म दिन्छु बेसिकबाट नै। मसँग एउटा एकदमै राम्रो बुक छ जुन चाहिँ तपाईँले चाहिँ एकदमै बेसिकबाट चाहिँ ह्याकिङ सिक्नुहुन्छ, जो चाहिँ तपाईँलाई चाहिँ बेसिक चाहिँ के आउनुपर्छ त्यसको एउटा चाहिँ मसँग दामी बुक नै छ नि, ई बुक छ, म तपाईँलाई डेफिनेटली दिनेछु। तपाईँ चाहिँ मलाई कन्ट्याक्ट गर्नु, र बाँकीलाई चाहिएको छ भने तपाईँ चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। युट्युबमा हामीले चाहिँ यसको बारेमा चाहिँ यसरी चाहिँ कुरा चाहिँ गर्न मिल्दैन। अर्को कमेन्ट रहेको छ, आर्य ब्रदरले भन्नुहुन्छ वाट इज द मिनिङ अफ एमसिसी। एमसिसीको बारे चाहिँ तपाईँलाई थाहा होला, यो चाहिँ 2004 कति बनाएको जस वाट एभर चाहिँ मिलिनियम च्यालेन्ज कोअपरेसन भनेर चाहिँ हामीले भन्छ, 2004 चाहिँ उनीहरू चाहिँ गरेको थियो। त्यो पैसाहरू चाहिँ होइन इन्भेस्ट गर्छ अरू कन्ट्रीहरूमा, इन्भेस्ट गरिसकेपछि चाहिँ केही सालको लागि उनीहरू चाहिँ कन्ट्याक्ट गर्छ, कन्ट्याक्ट गरिसकेपछि उनीहरूको चाहिँ रुल्स र रेगुलेसन पनि एकदमै राम्रो हुन्छ, कन्ट्रीको जस्तै रुल्स र रेगुलेसनहरू गर्छ, उनीहरूको चाहिँ कन्ट्याक्ट हुन्छ, सबै कुरो चाहिँ यसपर कन्ट्याक्ट हुन्छ क्या। जस्तै तपाईँहरू पनि कहीँ काम गर्न जानु भने चाहिँ तपाईँ र त जुन चाहिँ तपाईँलाई चाहिँ हायर गर्छ इम्प्लोयर र इम्प्लोइ बिचको जुन कन्ट्याक्ट हुन्छ त्यो कन्ट्याक्ट अनुसार नै हुन्छ, र कन्ट्याक्ट कतिको गर्न सक्नुहुन्छ, तपाईँले कस्तो खालको चाहिँ इन्टरभ्यू दिनुहुन्छ, तपाईँ कतिको चाहिँ होइन अब इन्टरभ्यू जुन हुन्छ त्यसलाई कस्तोसम्म चाहिँ इफ इमेज पर्छ, त्यो सबै कुराहरू चाहिँ हामी चाहिँ मध्यनजर राख्यो भने चाहिँ राम्रो र नराम्रो चाहिँ भन्न सक्छौँ। र एक्ज्याक्ट चाहिँ उनीहरू चाहिँ इन्भेस्ट गर्छ 100 डेज त्योसम्म चाहिँ उनीहरू जति पनि हुन्छ त्यहाँबाट मुनाफाहरू उनीहरू लगेर जान्छ, त्यसपछि चाहिँ छोडिदिने जुन नेपाललाई हुन्छ। यसको लागि चाहिँ राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ, डेफिनेटली हरेक कुराको राम्रो र नराम्रो नै हुन्छ। यति नै यहाँ चाहिँ म धेरै चाहिँ यस्तो कुराहरू चाहिँ बोल्न चाहिँ चाहन्न, किनभने चाहिँ टेक च्यानल हो। यसै गरी आशिष ब्रदरले भन्नुहुन्छ
दाई इज मिडिया टेकको हिलियो G88 इज बेटर देन स्न्याप ड्रागन 768 होइन, ओभरअल यदि हामीले कुरा गर्ने हो भने चाहिँ होइन, किन भनेपछि ऊ चाहिँ 11 नानोमिटरमा बनेको छ भने चाहिँ अर्को चाहिँ 12 नानोमिटरमा बनेको छ, अनि त्यसको चाहिँ त्यो हेर्ने हो भने पनि अनि डाउनलोड स्पिडहरू सबै कुरा हेर्ने हो भने या ओभरअल यदि हामीले कुरा गर्ने हो भने चाहिँ स्न्याप ड्रागन 670 इज द मच बेटर देन होइन त्यो G88 भर्खर आएको नयाँ, तर चाहिँ तिनीहरूको चाहिँ हरेक कुराहरूलाई हेर्ने हो भने जहाँ बनेको छ सबै कुरा चाहिँ हेर्ने, डाउनलोड स्पिड अपलोड स्पिडहरू भयो, क्यामेरा कतिको उसले चाहिँ राख्न सक्छ, सबै कुरालाई हामीले हेर्ने हो भने चाहिँ स्न्यापड्रागन चाहिँ एकदमै राम्रो रहेको छ। यसै गरी सञ्जय लामाले भन्नुहुन्छ वाट इज युअर रियल फुल नेम भनेपछि, सञ्जय ब्रदर माइ नेम इज पविन्द्र थापा, सायद तपाईँहरूले चाहिँ फेसबुकमा पनि देख्नु भएको होला, पविन्द्र थापा चाहिँ मेरो नाम रहेको छ। यसै गरी आशिष ब्रदरले भन्नुहुन्छ दाई गिभ अवे म कति दिन बाँकी छ, सायद तपाईँले चाहिँ पहिले चाहिँ स्क्रिनसट देख्नु भएको होला, स्टार्टिङमा चाहिँ अलमोस्ट 4 डेज छ, सो 1 डेज फोर मी सो 5 डेजभित्र चाहिँ हामीले चाहिँ एनाउन्स त गर्नेछौँ। यसै गरी प्रशान्त ब्रदरले भन्नुहुन्छ सबै डाउनलोड लिङ्क पाउन त भन्नुभएको छ भने चाहिँ म त के भन्छु भने चाहिँ तपाईँहरूलाई चाहिँ सकेसम्म तपाईँहरू चाहिँ कुनै पनि क्र्याक चिजहरू चाहिँ युज नगर्नु होला, चाहे त्यो गेम हो या चाहिँ कुनै पनि एप्लिकेसन हुन्छ, क्र्याकको चिजहरू चाहिँ तपाईँले चाहिँ युज नगर्नु होला, तर पनि तपाईँहरूले चाहिएकै छ होइन, अब तपाईँ आफ्नै हिसाबले गर्न चाहनुहुन्छ चाहिँ मैले युट्युबमा चाहिँ लिङ्कहरू दिन चाहिँ मिल्दैन, तपाईँले मलाई सजिलो तपाईँले कन्ट्याक्ट गर्नुहोस् कि होइन, मेरो फेसबुकमा तपाईँले चाहिँ गर्नुहोस् या त इन्स्टाग्रामबाट तपाईँले चाहिँ मलाई गर्न सक्नुहुन्छ फो द्याट मच इजी फर यु, या चाहिँ ट्विटर ह्यान्डलबाट जहाँबाट तपाईँले गर्न होइन हाम्रो सोसियल मिडियामा फलो गर्नुहोस् न, डेफिनेटली आई विल प्रोभाइड द्याट थिङ्स के, तर चाहिँ तपाईँले आफ्नै हुन्छ यसमा चाहिँ होइन हामी चाहिँ जवाबदारी चाहिँ हुँदैन के कस्तो हुन्छ क्र्याकमा चाहिँ, तर चाहिँ म त्यही भन्छु सकेसम्म चाहिँ ओरिजिनलै युज गर्नु होला। यसै गरी राज राईले भन्नुहुन्छ हजुर गेम केमा खेल्नुहुन्छ, राज ब्रदर थ्याङ्क यू भेरी मच फर यर कमेन्ट, सायद तपाईँले चाहिँ धेरै नै कमेन्टहरू पनि गर्नुहुन्छ न, हामी दिउँ तपाईँ चाहिँ गेममा पनि एकदमै एक्साइटेड जस्तो लागिरहेको छ। यदि हामीले चाहिँ कुरा गर्ने हो भने चाहिँ मैले चाहिँ सबैमा गेम खेल्छु, म ल्यापटपमा पनि गेम खेल्छु, यसको साथसाथ चाहिँ मसँग चाहिँ प्लेसन 4 रहेको छ, 4 प्रो चाहिँ, यसको साथसाथ मलाई चाहिँ एक्सबक्स एक्स सिरिज 1 पनि रहेको छ भने चाहिँ म चाहिँ त्यो सबैमा खेल्छु जहाँ जहाँ पाइन्छ। अब एक्सबक्सको चाहिँ मलाई किन मन परेको भने चाहिँ गेम पासले गर्दा चाहिँ एक्सबक्स चाहिँ मलाई एकदमै मन परेको, सो म चाहिँ प्लेसनबाट टाढै भइरहेको छु, प्लेसन 5 चाहिँ एकदमै राम्रो आएको छ, सायद चाहिँ प्लेसन 4 चाहिँ सेल गरेर चाहिँ 5 सेल ल्याउनु चाहिँ तयारी गरिरहेको छ, चाहिँ हेरौँ, तर चाहिँ म सबै कन्सोलमा चाहिँ गेम खेल्छु। यसै गरी आशिष ब्रदरले भन्नुहुन्छ दाई वाट आर द डिफरेन्स बिट्विन रेडमी 10 एन्ड रेडमी नोट 10, रेडमी नोट 10 एउटा डिस्प्लेहरू राम्रो रहेको छ र प्रोसेसरहरू राम्रो रहेको छ, सबै कुरो चाहिँ राम्रो रहेको छ, अब रेडमी 10 त डेफिनेट त्यो हुन्छ डाउनग्रेड नै हो नि त, डाउनग्रेड हुन्छ, सो डिजाइन लुक्स चाहिँ राम्रो रहेको छ, जस्ट इनटुको कम्पेयर गर्यो भने चाहिँ केही न केही हदमा चाहिँ रेडमी नोट 10 चाहिँ राम्रो रहेको छ सबै कुरोमा, के क्यामेरा डिस्प्ले इन्डस्ट्रीको साथसाथ चाहिँ यिनीहरूको चाहिँ प्रोसेसर सबै कुरा चाहिँ हामीले हेर्ने हुन्छ, रेडमी नोट 10 नै राम्रो रहेको छ। र सञ्जय ब्रदरले भन्नुहुन्छ दाजु अहिले नै गुगल क्रोममा ट्याबहरू, ओके गुगल क्रोममा ट्याबहरू स्विच भएको त्यो एकदमै राम्रो हो नि, किनभने चाहिँ म जुन चाहिँ मैले न्युज पाएको थिएँ कि अब चाहिँ एन्ड्रोइड 12 चाहिँ उनीहरू चाहिँ सपोर्ट गर्ने, यसको साथ चाहिँ धेरै नै इम्प्रुभमेन्ट गरेको चाहिँ कुराहरू आएको छ, र चाहिँ हामीले चाहिँ ल्यापटपमा पनि उनीहरू ऱ्यामहरू चाहिँ कम खाने कुराहरू एकदमै बढी मात्रा आएको छ, साथमा तपाईँको क्रोम ओएस पनि अपडेट गरेको थियो, त्यही भएर तपाईँलाई चाहिँ अपडेट दिएको, द्याट्स ग्रेट, सायद तपाईँसँग एन्ड्रोइड 2 चाहिँ तपाईँले चाहिँ अपडेट पाउनुभएको होला, द्याट्स ग्रेट है, सो न्युज चाहिँ त्यही आएको थियो कि अब एन्ड्रोइड 12 नै हुन्छ भन्ने कुरा पनि आएको थियो, सो सायद त्यहाँ केही अब भएको होला या चाहिँ बेटा भर्जन आई डोन्ट एक्ज्याक्टली या बेटा भर्जन चाहिँ आएको होला, यसको बारेमा हेर्नुपर्छ, एन्ड थ्याङ्क यू भेरी मच फर युर चाहिँ अपडेट। यसै गरी आशिष ब्रदरले भन्नुहुन्छ दाई विच वान मोबाइल डु यु लाइक एकर्डिङ टु द बक्स क्वालिटी, बक्सको हिसाबले हेर्ने हुन्छ रेडमी नोट 10 एन्ड रेडमी नोट 10 चाहिँ फिजिकली चाहिँ राम्रोसँग हेरेको छैन होइन, हेर्दाखेरि चाहिँ सबै चाहिँ उस्तो छ, डिजाइन लुक्सहरू चाहिँ हेर्दाखेरि सबै चाहिँ सेम नै रहेको छ क्या, आई थिङ्क सो द्याट कि बक्सहरू पनि अर्फमा नै सेम नै हुन्छ होला होइन, अब बक्सको हिसाबले अब मैले कसरी भन्ने त चाहिँ रेडमी नोट 10 इज ग्रेट के, अब कन्फ्युज पनि जान्छ आँखा त त्यो बक्समै लेखेको हुन्छ नि सबै कुराहरू। यसै गरी आजको अन्तिम कमेन्ट रहेको छ जेमीले भन्नुहुन्छ विच फोन इज गुड फर पब्जी अन्डर 25K भन्नुको छ होइन, पिक माई क्वेसन फर्स्ट स्योर 25K कति हामीले कुरा गर्ने चाहिँ डेफिनेटली नेपालमा चाहिँ अब पोको या चाहिँ स्वामी या चाहिँ सामसुङ नै रहेको छ एकदमै राम्रो चाहिँ, यदि तपाईँले चाहिँ गेमको लागि चाहिँ रेडमी नोट 10S ल्याउनु न है, 1000 रुपियाँ चाहिँ तपाईँको महँगो पर्छ तर एकदमै राम्रो रहेको छ, त्यसको साथसाथ तपाईँलाई चाहिँ त्योभन्दा राम्रो चाहिएको छ भनेपछि अब तपाईँ चाहिँ डायमन्ड सिरिज 700 चाहिँ पोको M3 Pro 5G भेरिएन्टको पनि तपाईँले पर्चेस गर्न सक्नुहुन्छ, 24,000 चाहिँ नेपाली बजारमा चाहिँ एभाइलेबल रहेको छ र रेडमी नोट 10 नै रहेको छ, चाहिँ यो तिनवटा मात्रै तपाईँलाई चाहिँ जुन पनि तपाईँलाई कम्फोर्टेबल लाग्छ त्यो चाहिँ तपाईँले पिकअप गर्न सक्नुहुन्छ, यदि तपाईँले चाहिँ अब 5G भेरिएन्टको ल्याउनु छ भने चाहिँ 5G भेरिएन्टको एकदमै राम्रो नेपालमा 5G आउने बित्तिकै युज गर्न सक्नुहुन्छ र चाहिँ डायमन्ड सिटी 700 प्रोसेसर पनि एकदमै राम्रो रहेको छ, पोको M3 Pro 5G पनि तपाईँको लागि चाहिँ एकदमै राम्रो रहेको छ।
र साथीहरु आजको चाहिँ न Q&A सेसन चाहिँ यहीसम्म रहेको छ। आई एम रियली सरी यदि तपाईहरु मध्ये कुनै साथीहरुको चाहिँ क्वेशनहरु चाहिँ पिक गरेको छैन चाहिँ हामी चाहिँ अलमोस्ट एक बजे नै भिडियो चाहिँ बनाइसकेका छ, जुन चाहिँ तपाईलाई मैले हिजो पनि भनेको थिएँ होइन, फ्रेन्ड्स एन्ड फ्यामिली गेदर रहेको छ आज भोलि। सो आइ लिटिल बिट नै बिजी अनि उहाँहरू पनि टाइम त दिनै पऱ्यो। सो त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अलि नै अपलोड गरेको छौँ। आई होप द्याट तपाईँलाई चाहिँ आजको भिडियो मन पऱ्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भए हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न नभुल्नुहोस्।